हेलो डियर स्टुडेन्ट्स, आजको यो भिडियोमा हामी चाहिँ म्याग्नेटिजम पोर्सनबाट एनईबीमा सोध्ने मोस्ट प्रोबेबल सर्ट एन्सर क्वेसनहरुको बारेमा डिस्कसन गर्छौं। अब यो म्याग्नेटिजम टपिकमा भनेको तपाईको चाहिँ तीनवटा टपिक छ हैन, चारवटा टपिक छ। यो एउटा भइहाल्यो म्याग्नेटिक इफेक्ट्स अफ करेन्ट, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, एसी, अनि अर्को चाहिँ म्याग्नेटिक प्रोपर्टिज अफ म्याटर पनि छ है। हामी चाहिँ आज यो तीनवटा टपिकको सर्ट एन्सर टाइप क्वेसनहरुको बारेमा डिस्कस गर्छौं। म चाहिँ तपाईहरुको चाहिँ फिजिक्सको ट्युटर, मेरो नाम किशन छ नि है। ल अब तपाईहरुले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने के गर्नु, हाम्रो इन्ट्रान्स डोजको चाहिँ के छ, टेलिग्राम च्यानल छ के। त्यो टेलिग्राम च्यानल जोइन गर्नुभयो भने यो भिडियोको चाहिँ के पाउनुहुन्छ, पीडीएफ। त्यही टेलिग्राम च्यानलमै हामी चाहिँ पीडीएफ हाल्छौं। त्यसैगरी तपाईले चाहिँ यो टेलिग्राम च्यानल जोइन गरेपछि फ्रीमा नोटहरु चाहिँ पाउन सक्नुहुन्छ। अब नोटको साथसाथै हैन, अब एक्जामको पीडीएफ भइहाल्यो, नोट अफ अल सब्जेक्ट भइहाल्यो। त्यसैगरी यो टेलिग्राम च्यानलमा हामी चाहिँ मोटिभेसनल सेमिनारहरुको सेसनहरुको चाहिँ लिंक राखिराखेको हुन्छौं के। अनि त्यो लिंकबाट तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ त्यो मोटिभेसनल सेसनहरु है। त्यही भएर चाहिँ के गर्नु, हाम्रो टेलिग्राम च्यानल जोइन गर्नु होला। अब अर्को चाहिँ आजको भिडियोमा हामी के पढ्न गइरा छौं, म्याग्नेटिजमको बाट सर्ट एन्सर क्वेसनहरु, प्रोबेबल सर्ट एन्सर क्वेसनहरु। ल सुरु गरौँ त। हेर्नु त, फर्स्ट क्वेसन हाम्रो के छ। फर्स्ट क्वेसन छ डिफाइन 1 एम्पियर करेन्ट इन टर्म्स अफ फोर्स है। अब फोर्सको टर्ममा चाहिँ 1 एम्पियर करेन्ट भनेको चाहिँ के हो, त्यो डेफिनेसन लेख्नु पर्यो। अब यो क्वेसन भनेको म्याग्नेटिक इफेक्ट्स अफ करेन्टबाट छ, फोर्स बिट्विन टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टरको टपिकबाट। अब त्यतिबेला हामीले चाहिँ के पढाएको छौं भने, फोर्स पर युनिट लेन्थ बिट्विन टु लङ करेन्ट क्यारिङ स्ट्रेट कन्डक्टरको बिचमा कति फोर्स लाग्छ, यो कति फोर्स लाग्छ, एफ भनेको फोर्स पर युनिट लेन्थ भनेको म्यु नट I1 I2 बाइ 2 पाइ आर, यति फोर्स लाग्छ हैन। अब तपाईले चाहिँ यहाँ छ कन्डक्टर, दुईटा कन्डक्टर ल्याएको छु मैले, स्ट्रेट कन्डक्टर हैन, अथवा स्ट्रेट कन्डक्टर छ, दुईटैको सेपरेसन कति छ, आर, अनि दुईटैमा करेन्ट गइरहेको छ हैन, I1 I2। अब यसमा चाहिँ यो दुईटै कन्डक्टरमा चाहिँ कति फोर्स लाग्छ, त्यो फोर्स भनेको म्यु नट I1 I2 बाइ 2 पाइ आर। यो चाहिँ तपाईहरुले पढ्नु भएको होला। अब यो फोर्सको टर्ममा चाहिँ हामीले 1 एम्पियर करेन्टलाई डिफाइन गर्नु पर्यो कि। त्यही भएर चाहिँ लेट अस सपोज कि I1 I2 इक्वल टु 1 एम्पियर हैन, अनि डिस्टेन्स अफ सेपरेसन बिट्विन टु कन्डक्टर भनेको 1 मिटर। अब यति बेला चाहिँ हैन, फोर्स पर युनिट लेन्थ एफ भनेको के भइहाल्छ हाम्रो, यो क्याल्कुलेसन गर्नु पर्यो। यहाँ म्यु नटको भ्यालु चाहिँ हाम्रो कति हुन्छ, म्यु नटको भ्यालु चाहिँ 4 पाइ इन्टु 10 टु पावर माइनस 7 हुन्छ। यो चाहिँ याद गर्नु होला है। म्यु नटको भ्यालु कति, 4 पाइ इन्टु 10 टु पावर माइनस 7। त्यसैगरी अब I1 I2 लाई हामीले के सपोज गरेका छौं, 1 एम्पियर भनेपछि यो 1 इन्टु 1 भइहाल्यो। अर्को चाहिँ डिस्टेन्स अफ सेपरेसनलाई हामीले कति सपोज गरेका छौं, 1 मिटर। यो 1 मिटर भनेको यो 1 मिटर यता आयो, अनि तल चाहिँ 2 पाइ है। अब यो 2 पाइले 4 पाइलाई 2 ले काट्दियो भनेपछि हाम्रो कति आयो, फोर्स पर युनिट लेन्थ। फोर्स पर युनिट लेन्थ कति आउने भयो, 2 इन्टु 10 टु पावर माइनस 7। अब यो फोर्स नै हैन, यो फोर्स के युज गरेर, यो फोर्सलाई युज गरेर हामीले चाहिँ 1 एम्पियर करेन्टलाई डिफाइन गर्नु पर्यो भनेपछि अब हेर्नु, 1 एम्पियर करेन्ट इज डिफाइन्ड एज दैट करेन्ट। 1 एम्पियर करेन्ट इज डिफाइन्ड एज दैट करेन्ट which on passing through two infinitely long current carrying conductor at 1 meter separation produces a force of 2 into 10 to power minus 7 न्यूटन। यो कहाँबाट आयो, यो न्यूटन, यो फोर्स है। अब यसरी चाहिँ तपाईहरुले डिफाइन गर्न सक्नुहुन्छ। यतिसम्म गर्नुभयो भने तपाईले चाहिँ फुल मार्क पाउनुहुन्छ है। त्यही भएर मज्जाले चाहिँ यो फर्मुला लेखेर यो क्याल्कुलेसन गरेर यसरी चाहिँ फाइनली डिफाइन गर्नु होला है। यो एकदमै भिभिआई क्वेशन हो, भेरी भेरी इम्पोर्टेन्ट। अब अर्को क्वेशन, यो क्वेशन हेर्नु त, एक्सप्लेन व्हाई अ करेन्ट क्यारिङ सोलेनोइड टेन्ड्स टु कन्ट्र्याक्ट। अब यो सोलेनोइड भनेको के हो, सोलेनोइड भनेको चाहिँ के हो भनेर बुझ्नु पर्छ। सोलेनोइड इज अ कम्बिनेसन अफ लार्ज नम्बर अफ इन्सुलेटिङ वायर्स है। सोलेनोइड इज द कम्बिनेसन, इज द winding of large number of turns of insulated wires, यसलाई चाहिँ यता लेखौँ है।
large number of insulated wires. अब यसलाई चाहिँ फिगरेटिभली देखाउनु भयो भने कसरी देखाउन सक्नुहुन्छ? यसरी हुन्छ है सोलेनोइड। ल यसरी चाहिँ देखाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले देखाउन सक्नुहुन्छ है। अब हेर्नु त यसमा ध्यान दिनु पर्यो। के ध्यान दिनु पर्यो भने हेर्नु त यो यताबाट यता तलतिर आइराछ भने यसको दुईटैमा मानम हैन के सपोज गरौँ भने यताबाट करेन्ट गइराछ आई भनेपछि यहाँ पनि फेरि करेन्टको डाइरेक्सन त्यही हुन्छ, यहाँ पनि करेन्टको डाइरेक्सन त्यही हुन्छ। फेरि अर्को टर्नमा हेर्नु भयो भने यता जुन करेन्टको डाइरेक्सन हुन्छ त्यो नै यता हुन्छ के, यता त्यो नै हुन्छ, यता त्यो नै हुन्छ, त्यही यता हुन्छ, यता हुन्छ, यता हुन्छ, यता हुन्छ भनेपछि यो करेन्टको डाइरेक्सन चाहिँ सेम छ के। हेर्नु न कुनै दुईटा सेगमेन्ट लिनुभयो भने हैन सपोज गरौँ कि मैले यो दुईटा यो सेगमेन्टलाई कन्सिडर गरे भनेपछि हेर्नु त यो चाहिँ एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर जस्तै बिहेभ गर्ने भयो कि त्यसको पनि करेन्ट चाहिँ के छ सेम डाइरेक्सनमा। हेर्नु त मैले यो सेगमेन्ट लिए भनेपछि दुईटैको करेन्टको डाइरेक्सन के छ सेम प्यारलेलमा भनेपछि यो दुईटैले के गर्नु भयो फोर्स अफ अट्र्याक्सनले अट्र्याक्ट गर्नु भयो। सिन्स अब यसलाई यसरी लेख्नु पर्यो सिन्स solenoid behaves as a parallel current carrying straight conductor so force of attraction acts there. So force of attraction acts between the turns which contracts them ultimately. अब यो चाहिँ मैले आफ्नो भाषामा सिम्पल भाषामा लेखेको छु हैन, तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। अनि अब हेर्नु त यो करेन्टको डाइरेक्सन सेम छ भने त्यति बेला के हुन्छ हाम्रो फोर्स अफ अट्र्याक्सन लाग्छ के, किनभने प्यारलल करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ हाम्रो फोर्स अफ अट्र्याक्सन लाग्छ। अब त्यो फोर्सले गर्दा के हुन्छ हाम्रो सोलेनोइडको वायर कन्ट्र्याक्ट भइहाल्छ। अब यसमा चाहिँ तपाईले फोर्स अफ अट्र्याक्सनको फर्मुला लेख्न खोज्नु भयो भने यसरी लेख्न सक्नुहुन्छ फोर्स अफ अट्र्याक्सन between two parallel current carrying conductor is given by अब यसको फर्मुला के भयो फोर्स को mu naught I1 I2 by 2 pi r है। यो फर्मुला भइहाल्यो। यो फर्मुला लेख्नु भयो भने तपाईले चाहिँ फुल मार्क पाउनुहुन्छ। यसरी चाहिँ गर्नुपर्छ है सल्युसन। ल अब यो भइहाल्यो। अब अर्को क्वेशन हेर्नु त व्हाट इज द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एट द सेन्टर अफ अ सर्कुलर कोइल carrying current change if the current through the coil is doubled and the radius of the coil is halved। भनेको यहाँ चाहिँ के छ हाम्रो क्वेशनमा के दिएको छ भने करेन्ट I डैश चाहिँ के भएको छ ट्वाइस अफ I नट अनि त्यसैगरी रेडियस के भएको छ R डैश भनेको R नट बाइ 2 है। अब तपाईहरुले चाहिँ फर्मुला के थाहा छ भने यहाँबाट जानु अब सल्भ गर्नु। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी at the center of a circular coil carrying current is given by
के छ हाम्रो फर्मुला B भनेको म्यु नट Ni/2r है। म्याग्नेटिक फिल्ड प्रोड्युस ड्यू टु सर्कुलर करेन्ट क्यारिङ कोइलको फर्मुला के छ यो छ है। यति त हामीलाई थाहै छ। अब यहाँबाट चाहिँ के भयो भने हाम्रो B ड्यास निकाल्नु पर्यो है। कति बेला B ड्यास कति बेला B ड्यास चाहिँ कति बेला निकाल्नु पर्यो व्हेन करेन्ट इज डबल्ड एन्ड रेडियस इज हाफ भनेको B ड्यास भनेको के भइहाल्छ म्यु नट Ni/2r ड्यास। अब I ड्यास को ठाउँमा के लेख्नु म्यु नट Ni ड्यास को ठाउँमा इन्टु ट्वाइस अफ I नट बाई 2 R ड्यास को ठाउँमा R नट बाई 2 है। अब यहाँबाट चाहिँ हेर्नु त के गर्न सक्नुहुन्छ यसलाई चाहिँ म्यु नट I नट बाई 2R नट अनि यो 2 चाहिँ माथि गयो भने यसलाई चाहिँ 4 टाइम्स अफ यति गर्न सक्नुहुन्छ 4 टाइम्स अफ यति गर्न सक्नुहुन्छ हैन। अब यो फर्मुला चाहिँ I नट गर्दिनु R नट है इनिशियल को लागि। अब यहाँबाट चाहिँ हेर्नु त के हुने भयो यहाँबाट चाहिँ के हुने भयो 4 टाइम्स अफ B है B नट यहाँ चाहिँ B नट गर्दिनु यहाँ चाहिँ 4 टाइम्स अफ B नट व्हिच मीन्स सो B dash is equal to 4 times of B naught है which means magnetic field is changes by 4 times। यहाँबाट लेखिदिनु which means magnetic field changes by 4 times है। एकदमै सिम्पल क्वेशन छ। तपाईहरुले चाहिँ के थाहा हुनुपर्छ भने यो फर्मुला है। यो फर्मुला तपाईहरुले चाहिँ थाहा पाउनु भयो भने यहाँ चाहिँ एकदमै आरामले सल्भ गर्न सक्नुहुन्छ। क्वेशन चाहिँ हैन तपाईहरुले यस्तो क्वेशनहरु गर्दा चाहिँ एकदमै कन्सियसली क्वेशनहरु पढ्नु पर्यो। यहाँ चाहिँ करेन्ट हेर्नु त डबल बनाएको छ त्यसैगरी रेडियसलाई हाफ गरेको छ है। यो क्वेशन चाहिँ मज्जाले पढ्नु होला अनि मात्र सल्भ गर्नु होला है। नभए चाहिँ तपाईहरुले चाहिँ यो यस्तो सजिलो क्वेशनमा पनि बिगार्न सक्नुहुन्छ। अब अर्को क्वेशन हेर्नु। अर्को क्वेशन के छ भने लेन्ज ल फलोज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी एक्सप्लेन। अब लेन्ज ल को लागि हामीले चाहिँ के बनाउनु पर्यो एउटा बार म्याग्नेट। ल मानम यो बार म्याग्नेट छ है। अनि अर्को के बनाउनु पर्यो हाम्रो कोइल। अब हेर्नु त यो बार म्याग्नेटमा हाम्रो के छ नर्थ डाइरेक्सन। यो बार म्याग्नेटमा के छ हाम्रो नर्थ साउथ है। अनि यसमा अब यो बार म्याग्नेटलाई चाहिँ हैन यतातिर लगायो भने यसमा सपोज गरौँ करेन्ट डेभलप भयो। करेन्ट डेभलप भयो भनेपछि के हुने भयो यसमा EMF इन्ड्युस हुने भयो यो कोइलमा। अब हेर्नु लेन्ज लले चाहिँ के भन्छ भने लेन्ज लले चाहिँ के भन्छ त्यो बुझ्नु पर्यो हैन। लेन्ज ल इज बेस्ड अन सबैभन्दा पहिला के लेख्नु पर्यो भने लेन्ज ल फ्लोज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी। अब यो चाहिँ कसरी कन्जर्भेसन अफ इनर्जी प्रिन्सिपललाई फलो गर्छ त्यो चाहिँ एक्सप्लेन गर्नु पर्यो कि। अब यसमा चाहिँ के लेख्न सक्नुहुन्छ भने हेर्नु त होइन magnetic flux linked with a coil changes, it produces an EMF which opposes the cause, which opposes the यसमा थोरै यता लेख्नु हैन। यता चाहिँ थोरै के लेख्नु भने यहाँ चाहिँ हैन when a magnetic flux linked with a coil changes, it produces an EMF and thereby current
whose direction is such that it opposes the movement of magnet. अब हेर्नु त तपाईहरुले चाहिँ यो बार म्याग्नेटलाई चाहिँ हैन अगाडितिर लान खोज्नु भयो भने यसले चाहिँ के हुन्छ यसले गर्दा चाहिँ तपाईको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ अनि यो म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि यो कोइलमा चाहिँ के हुने भयो EMF हुने भयो EMF इन्ड्युस हुने भयो EMF इन्ड्युस हुनुको साथसाथै के हुन्छ करेन्ट पनि इन्ड्युस हुन्छ अब यो करेन्टको चाहिँ तपाईको यस्तो डाइरेक्सन यसरी डाइरेक्सन हुन्छ नि कि जसले गर्दा चाहिँ यो म्याग्नेटको चाहिँ फरवर्ड मोसनलाई अपोज गर्छ के जस्ट अपोज गरिदिन्छ है अनि अब चाहिँ म्याग्नेटको मोसनलाई अपोज गरेपछि हैन व्हेन magnet motion is opposed यो म्याग्नेटको मोसन चाहिँ किन अपोज भयो इज अपोज ड्यू टु फोर्स अफ रिपल्सन है रिपल्सन we have to use mechanical energy against the force of repulsion which ultimately converts into electrical energy अब हेर्नु मैले चाहिँ यो हैन एकदमै आफ्नै भाषामा एक्सप्लेन गरेको छु यसलाई चाहिँ तपाईहरुले बुझ्नलाई म एकचोटी मजाले एक्सप्लेन गर्दिन्छु हेर्नु तपाईहरुले चाहिँ यो बार म्याग्नेटलाई हैन अब लेन्ज लले के भन्छ भने यो बार म्याग्नेटलाई चाहिँ तपाईहरुले चाहिँ अगाडि मुभ गर्न खोज्नु भयो भने यो कोइलमा चाहिँ यसरी करेन्ट प्रोड्युस हुन्छ यसरी करेन्ट इन्ड्युस हुन्छ जसले गर्दा यो मोसन यो बार म्याग्नेटको फरवर्ड मोसनलाई रिपेल गर्छ के रिपल्सन गर्छ हैन अनि यो रिपेल गरिरहेको बेला यो बार म्याग्नेटको मुभमेन्टलाई रिपेल गरिरहेको बेला हैन हामीले चाहिँ जबरजस्ती हातले समाएर यसलाई चाहिँ यसको फोर्स अफ रिपल्सनको एगेन्स्टमा चाहिँ मुभमेन्ट गरायो भने त्यति बेला त फोर्सको एगेन्स्टमा हामीले एक्स्ट्रा एनर्जी खर्च गरेर छौं मेकानिकल एनर्जी त्यही मेकानिकल एनर्जी चाहिँ यो कोइलको इलेक्ट्रिकल एनर्जीमा चेन्ज भइहाल्छ है भनेको हाम्रो मेकानिकल एनर्जी केमा चेन्ज हुने भयो इलेक्ट्रिकल एनर्जीमा which follows the principle of conservation of energy भन्नाले मेकानिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जीमा चेन्ज भयो है त्यही भएर चाहिँ लेन्ज लले चाहिँ के फलो गर्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी है यसरी चाहिँ बुझ्नु भयो अनि बुझ्नु पर्यो अनि मैले यो लेखेको चाहिँ एकदमै आफ्नै भाषामा तपाईले चाहिँ एक दुई चोटी पढ्नुहुन्छ भने मज्जाले बुझ्नुहुन्छ त्यसपछि आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ है ल अब अर्को क्वेशन हेरौं त अब अर्को क्वेशनमा चाहिँ के छ भने अब बार म्याग्नेट फर्स्ट थ्रो कपर रिङ है एउटा बार म्याग्नेट चाहिँ हैन मानम एउटा यो कपर रिङ छ मानम यो एउटा कपर रिङ छ अनि यो कपर रिङबाट चाहिँ एउटा बार म्याग्नेट खस्ने भयो ल यो बार म्याग्नेट चाहिँ खसिरहेछ तलतिर हैन नर्थ मानम यो साउथ मानम हैन अनि यो चाहिँ के छ कपर रिङ भनेपछि अब यसको एक्सेलरेसन विल इट्स एक्सेलरेसन बी इक्वल टु g अब यसको आन्सर के हुनु पर्यो नो इट्स एक्सेलरेसन will not be equal to g अब यो किन हुन्छ भने this is because when a bar magnet यो पनि लेन्ज ल के बेस्डमा छ है बार म्याग्नेट falls through copper ring
copper ring, it induces बार म्याग्नेटले चाहिँ के इन्ड्युस गर्छ, it induces eddy current on the copper ring है, copper ring which opposes the downward motion of magnet। अब यसमा अझ एउटा कुरा के हुन्छ भने इनिशियली force of gravity dominates the repulsive force due to copper ring है। अब कपर रिङले चाहिँ रिपल्सिभ फोर्स कसरी प्रोड्युस गर्यो भने, कपर रिङले रिपल्सिभ फोर्स प्रोड्युस गर्ने होइन कि कपर रिङमा चाहिँ जुन करेन्ट इन्ड्युस हुन्छ नि त्यो करेन्टले गर्दा यो रिपल्सिभ फोर्स यो म्याग्नेटको अपोजिटमा चाहिँ रिपल्सिभ फोर्स जेनेरेट हुन्छ हैन। तर लेटर पछि गएर हैन, बट लेटर अन है, यसलाई चाहिँ अझ लेख्नु पर्यो भने बट लेटर अन repulsive force dominates force of gravity and compels bar magnet to fall with constant velocity whose acceleration is less than g। Acceleration is less than g। अब यसको एन्सर पनि एकदमै ठुलो भयो जस्तो लाग्यो होला तपाईहरुलाई हैन। यसमा चाहिँ सिम्पली के बुझेर लेख्नु होला भने सुरुमा चाहिँ म्याग्नेट झर्दै गरेको बेला हैन, यसको चाहिँ फोर्स अफ ग्रेभिटी भनेको वेटले गर्दा एकदमै छिटो तलतिर आइरा हुन्छ। तर तलतिर आउने बेलामा चाहिँ के हुन्छ भने यो म्याग्नेटले चाहिँ यो कपर रिङमा करेन्ट इन्ड्युस गर्छ। त्यो करेन्टलाई हामी के भन्छौं, इडी करेन्ट। अब यो इडी करेन्टको चाहिँ डाइरेक्सन लेन्ज लको अनुसार है, लेन्ज लको अनुसार यो करेन्टको डाइरेक्सन यो कपर रिङमा इन्ड्युस भएको इडी करेन्टको डाइरेक्सन यस्तो हुन्छ जसले गर्दा चाहिँ यो म्याग्नेटको चाहिँ डाउनवर्ड मोसनलाई अपोज गर्छ के, भनेको म्याग्नेटको मोसनको एगेन्स्टमा चाहिँ त्यो रिपल्सिभ फोर्स लाग्न थाल्छ। जसले गर्दा के हुन्छ भने यो म्याग्नेटको चाहिँ एक्सेलरेसन जुन हुन्छ नि इनिशियली जी, त्यो चाहिँ जी भन्दा कम भइहाल्छ। त्यही भएर चाहिँ अब बार म्याग्नेट फल्स थ्रु अ कपर रिङ विल इट एक्सेलरेसन बी इक्वल टु जी, नो है। त्यही भएर चाहिँ यसको एक्सेलरेसन के भइहाल्छ, लेस देन जी। त्यही कुरा यसमा छ है, मजाले एक दुई चोटी पढ्नु अनि बुझ्न सक्नुहुन्छ है। ल मैले आन्सर लेखिदिएको छु। अब यो क्वेशन हेर्नु त, स्टेट एन्ड एक्सप्लेन द फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अब फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन तपाईको कुन छ, दुईटा छ। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। फर्स्ट ल चाहिँ के छ, फर्स्ट ल whenever there is change in magnetic flux linked with a coil and EMF is induced in it, the induced EMF
induced EMF lasts as long as flux changes है। एउटा फर्स्ट ल यो भइहाल्यो फर्स्ट ल। सेकेन्ड ल चाहिँ के भन्छ भने the magnitude of EMF induced is directly proportional to the rate of change of magnetic flux, rate of change of magnetic flux है, magnetic flux। अब यसलाई चाहिँ लेख्न खोज्नु भयो भने के हुन्छ, that is EMF induced is directly proportional to d phi by dt है। यति चाहिँ तपाईहरुले लेख्न सक्नुपर्छ फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा। यो भइहाल्यो ल। अब अर्को चाहिँ व्हाट इज सेल्फ इन्डक्टेन्स, डिफाइन कोएफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्स। अब सेल्फ इन्डक्टेन्स भनेको हैन कुनै पनि कोइलको यस्तो प्रोपर्टी हो जसले चाहिँ के गर्छ भन्ने ग्रोथ और डिके अफ करेन्टलाई अपोज गर्छ है। अब यसलाई लेख्नु पर्यो भने के लेख्नु भने सेल्फ इन्डक्टेन्स is the property of a coil by virtue of which it opposes the growth or decay of current in it है, in it। यो भनेको हाम्रो सेल्फ इन्डक्टेन्स भइहाल्यो। अब यसको चाहिँ हैन कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भनेको हाम्रो के हो भने अब यसको एक्सप्रेसन लेख्नु पर्यो भने एक्सप्रेसनको लागि let us consider current I be flowing through a coil, then magnetic flux linked with coil is directly proportional to the current। अब यसको मतलब के भयो भने यहाँबाट दैट इज दिएर लेख्नु दैट इज फाइ भनेको के छ, फाइ भनेको हाम्रो डाइरेक्टली प्रोपोर्शनल टु आई करेन्ट। अब यो डाइरेक्टली प्रोपोर्शनल हटाएपछि फाइ भनेको के आयो एल आई है भनेको वेयर L is the coefficient of self inductance, coefficient of self inductance है। यति चाहिँ तपाईहरुले गर्न सक्नु पर्छ। अब अर्को चाहिँ हेर्नु त, अर्को चाहिँ के छ डिफाइन रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट। अब आरएमएस भ्यालु अफ अल्टरनेटिङ करेन्टको डेफिनेसनमा एकदमै धेरै जना झुकिरा हुन्छ के। अब यसको चाहिँ हैन तपाईको आरएमएस भ्यालु अफ एसी, आरएमएस भ्यालु अफ एसी इज दैट स्टेडी भ्यालु अफ डीसी which on passing through a resistor for a given time produces same amount of heat as produced by
produced by AC through that same resistor in same time है। यो चाहिँ डेफिनेसन ठ्याक्कै यादै गर्नु होला के। अब यो डेफिनेसनमा धेरै जना झुकिरा हुन्छ हैन आरएमएस भ्यालु अफ एसी मा। अब यो आरएमएस भ्यालु अफ एसी भनेको एउटा यस्तो एसटीडी करेन्ट हो हैन। अब त्यो एसटीडी करेन्टलाई डीसी को करेन्ट भन्न पनि सकिन्छ हैन। त्यसले हैन यो आरएमएस भ्यालु अफ एसी चाहिँ एउटा यस्तो करेन्ट हो जसले चाहिँ हैन अब जसले चाहिँ हैन डीसी जति नै हैन कुनै पनि एउटा रेजिस्टरबाट सर्टेन टाइममा चाहिँ डीसी करेन्टले जति हिट प्रोड्युस गर्छ नि त्यति नै त्यो आरएमएस भ्यालु अफ एसी ले पनि त्यो रेजिस्टरबाट त्यही टाइममा त्यति नै हिट प्रोड्युस गर्छ के। अनि त्यो भ्यालु अफ एसी लाई नै हामी के भन्छौं आरएमएस भ्यालु है। यसरी चाहिँ तपाईहरुले यो बुझ्न सक्नुहुन्छ। अब अर्को यो क्वेशन हेर्नु त 220 volt AC is more dangerous than 220 volt DC। यसलाई म सर्टकटमा एकदमै एक्सप्लेन गरिदिन्छु। यसको चाहिँ के हुन्छ भने तपाईको आरएमएस यो करेन्ट यो VRMS भनेको हाम्रो के छ V0/√2। अब V0 भनेको हाम्रो के छ V0 भनेको पीक EMF है पीक भोल्टेज भनेको V0 भनेको के छ हाम्रो √2 टाइम्स अफ VRMS भनेको √2 टाइम्स अफ 220 भोल्ट। यो के भइहाल्यो 220 भोल्ट है। अब हेर्नु त यहाँ चाहिँ के छ भने AC is √2 टाइम्स पीक भ्यालु अफ AC। यसलाई यसरी लेख्नु है पीक भ्यालु अफ AC is √2 times the value of DC, so AC is more dangerous। एकदमै सिम्पल भाषामा लेख्नु है। यो आरएमएस भ्यालु भनेको तपाईले यसलाई चाहिँ डीसी को भ्यालुसँग कम्पेयर गर्न सक्नुहुन्छ त्यही छ भनेर बुझ्न सक्नुहुन्छ है। ल अब यसरी चाहिँ तपाईले यहाँबाट पनि यो एक्सप्लेन गर्न सक्नुहुन्छ। अब अर्को क्वेशन चाहिँ यो क्वेशन हटाउनु। ल आजको भिडियोमा यति नै गरौँ हैन। यो एकदमै सिम्पल क्वेशनहरु छ। यस्तै आउँछ तपाईले चाहिँ मज्जाले त्यहाँ एनईबी मा इफ इन केस यस्तो क्वेशनहरु सोध्यो भने मज्जाले लेख्न सक्नु होला हैन सक्नु पर्छ पनि है। अनि अझ यस्तो क्वेशनहरुमा अथवा यो म्याग्नेटिजममा चाहिँ जुनसुकै क्वेशनमा केही प्रब्लम भयो भने मलाई चाहिँ टेलिग्राम नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। मेरो टेलिग्राम नम्बर भनेको 9634653885। अनि त्यसको नाम टेलिग्राम नम्बर मेरो नाम चाहिँ किसन सनी छ। अब अहिले चाहिँ हैन अलि भिडियो चाहिँ चाडो बनाउने बेलामा तपाईहरुले चाहिँ केही क्वेशनहरु चाहिँ केही कुराहरु नबुझेको पनि हुन सक्छ। अब तपाईहरुले चाहिँ कुनै पनि कन्फ्युजन छ भने हैन मलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो टेलिग्राम नम्बर छ। यसमा मलाई क्वेशन पठाउनु म चाहिँ मज्जाले तपाईलाई त्यहाँ त्यतिबेला पनि फोन गरेर होस् या जसरी होस् म चाहिँ सल्भ गरेर होस् म तपाईलाई चाहिँ मज्जाले एक्सप्लेन गरेर सिकाइदिन्छु है। ल आजको भिडियोमा यति नै गरौँ। हस्त पढिराख्नु। अल दी भेरी बेस्ट। बाइ बाइ।